हेलो फ्रेंड्स, वेलकम बैक टू आवर च्यानल द रेसिपी गाइड। आज हामी तपाईहरुलाई धावा स्टाइलको चिकन करी बनाउन सिकाउनेवाला छौं र अब हाम्रो यहाँ हामीले जुन जुन इन्ग्रेडिएन्ट्स ल्याएको छौं त्यसमध्ये हेर्नु होला। हामीले 500 ग्राम चिकन लिएको छौं, एकदम फ्रेश चिकन। यसलाई हामीले नुनमा डुबाएर राखेका थियौं लगभग आधा घण्टा जति। अलिकति धनिया ल्याएको छौं, अलिकति लसुन अदुवाको पेस्ट ल्याएको छौं, अलिकति हामीले सग्लो जिरा र धनिया लिएको छौं, हाम्रो गरम मसला, हाम्रो जिरा धनियाको पाउडर, हाम्रो मिर्ची पाउडर, बेसार, नुन, काटेको प्याज र टमाटरको ग्रेभी ल्याएको छौं र हामीले एउटा कागती अनि पुदिना ल्याएको छौं। आउनुस् अब यसलाई हामी पहिले म्यारिनेट गरौँ। यो चिकनलाई हामीले म्यारिनेट चाहिँ हामीले 15-20 मिनटदेखि लिएर आधा घण्टा या जतिसम्म तपाईहरुले लामो म्यारिनेट गर्नुहुन्छ त्यति राम्रो हो। अब हामी यसमा हाल्न गइरहेको छौं नुन। आफ्नो टेस्ट अनुसारले हाल्न सक्नुहुन्छ। हामी चाहिँ अहिले हाफ टी स्पुन हालिरहेका छौं। अब यसपछि हामी हाल्दै छौं बेसार। हामीले 1 टीस्पुन हालेका छौं र हामीले यहाँ हाल्दै छौं अलिकति मिर्ची पाउडर अनि हामीले यहाँ अलिकति लेमनलाई यसरी हाफ लेमनलाई हामीले हालेर राख्दै छौं र थोरै कलरको लागि अब हामी यसलाई अलिकति मिक्स गरौँ। हाम्रो चिकन म्यारिनेट भइसकिसकेको छ। अब हामी यसलाई अलिकति बुट्छौं। अब हाम्रो तेल पनि कराई पनि तातिसकेको छ। अब हामी यसमा तेल हाल्दै छौं। हजुरले आफ्नो टेस्ट हेल्थ अनुसारले तेल हाल्न सक्नुहुन्छ। हाम्रो तेल राम्रोसँग तातिसकेको छ। अब हामी चिकनको पिसलाई म्यारिनेट गरेर राखेको पिसलाई चाहिँ हामी फ्राई गर्दै छौं। अब यसलाई हामी अर्कोतिर फर्काउँछौं। डढ्नु हुँदैन र यसलाई हामीले एकदम मिडियम आगोमा चाहिँ हाफ फ्राई हुने गरी पकाउनुपर्छ। हाम्रो हाफ चिकन फ्राई भइसकेको छ एकदम मजाले। अब यसलाई हामी निकाल्छौँ र अब हाम्रो बाँकी अर्को अब हामी करी बनाउने उसमा लाग्छौँ। हाम्रो तेल तातिसकेको छ। अलिकति तेजपत्ता मैले हालिदिएको छु। अब हामी यसमा सग्लो जिरा र धनिया हाल्न गइरहेका छौं। अब हामी यसमा अलिकति 2टा अलैँची म हालिरहेको छु। अब हामी यसमा 2टा रातो सुक्खा खोर्सानी हाल्न गइरहेका छौं। अब हामी यसमा पिसेको अदुवा र लसुनको पेस्ट हालिरहेका छौं। अदुवा लसुनको र फ्लेभर गइसकेको छ। अब हामी यसमा प्याज हाल्दै छौं। अब हामीले प्याजलाई एकदम ब्राउन फ्लेभर आउन्जेलसम्म भुट्नुपर्छ। हाम्रो प्याज गोल्डन ब्राउन भइसकेको छ। अब हामी यसमा अलिकति मिर्ची पाउडर हाल्दै छौं र हामी त्यसमा अलिकति बेसारको धुलो पनि थोरै हाल्दै छौं र यसलाई यो हालिसकेपछि मजाले चलाउनु पर्छ। अब हामी यसमा अलिकति जिरा मसलाको धुलो हाल्दै छौं। मसलालाई 2-3 मिनेटसम्म राम्रोसँग पाक्न दिनुपर्छ। त्यसपछि हामी अरू आइटमहरू हाल्छौं। अब हाम्रो मसला राम्रोसँग पाकिसकेको छ। अब यसमा अलिकति टमाटरको पिसेको ग्रेभी चाहिँ मिक्स गर्दै छु र यसलाई राम्रोसँग चलाउनुपर्छ र अलिकति मजाले पाक्न दिनुपर्छ।
अब म यहाँ अलिकति काटेको हरियो खोर्सानीको सानो सानो पिस बनाएर काटेको यसलाई अलिकति। अब हाम्रो मसला राम्रोसँग पाकिसकेको छ, मसलाले तेल पनि छोड्न थालिसकेको छ। अब हामी अघि नै हामीले हाफ फ्राई गरेर राखेको चिकनलाई हाल्न सुरु गरौँ। अब यसलाई हामी राम्रोसँग चलाउँ, मसला नघोलौँ। यसलाई अब राम्रोसँग यसरी हामीले चलाइसकेका छौँ। अब यसलाई 10 मिनटसम्म 10 देखि 15 मिनटसम्म हामीले यसलाई मजाले छोपेर हामी यसलाई पकाउनु पर्दछ। हामी यसलाई छोप्नुभन्दा अगाडि हाफ टी स्पुन गरम मसला पनि हालिदिन्छौँ ताकि मजाले पाकोस् र राम्रो मिठो स्वाद आओस्। अब यसलाई हामी यसरी मजा। अब हाम्रो 10 मिनट भइसकेको छ हामीले छोपेर गरेको। अब हामी यसलाई चलाएर एकचोटि यसो पानी हाल्छौँ ग्रेभीको लागि, करीको लागि। चलाउँछौँ अनि यसमा नुन हाल्छौँ आफ्नो टेस्ट अनुसारले। यसमा नुन आफ्नो स्वाद अनुसारले हाल्छौँ र यसलाई राम्ररी चलाएर हामीले यसलाई 15 देखि 20 मिनट या आधा घन्टासम्म हिसाबले छोपिदिने चलाएर, र यो मजाले पाक्छ। एकदम मिडियम आगोमा यसलाई पकाउने। ल अब हामी यसलाई खोलौँ। हाम्रो चिकन राम्ररी पाकिसकेको छ लगभग। अब हामी यसमा यसलाई पहिले हामी चलाउँ। अब हामी यसमा धनिया हाल्छौँ। अब हामी यसलाई अलिकति छोपिदिउँ। धनिया हालेको 2 मिनट पछाडि हामीले अब दिनको खोल्दैछौँ ढक्कन। यसलाई हामी चलाउँ। अब हाम्रो ढाबा स्टाइल हाम्रो चिकन करी चाहिँ पाकिसकेको छ। तपाईँको चिकन एकदम मजाले रेडी भइसकिसकेको छ। अब तपाईँले यसलाई सर्भ गर्न सक्नुहुन्छ। र तब हामी आगामी दिनमा पनि योभन्दा राम्रो राम्रो अरू रेसिपीका साथ आउनेछौँ। र हामीलाई सकेसम्म धेरै सब्सक्राइब, लाइक, सेयर गर्नुहोला। धन्यवाद।